हुनुहुन्छ? यहाँहरू सबैलाई प्रभु येशूको नाउँमा जय मसीह। र जतिजनाले प्रभुको वचन सुन्नको लागि उत्सुकता साथ आउनु भएको छ, आज म एकदम छिटो 30 मिनटमा सक्ने छु। यसकारण मेरो मगजमा, मेरो मनमा चाहिँ थुप्रो प्रवचनहरू आइरहेको छ र जवानलाई थुप्रो विषयमा हौसला दिनुपर्छ भन्ने मेरो मनमा हुँदै पनि समयको कारणले गर्दाखेरि चाहिँ म यहाँहरूको बिचमा एकदम छोटो आजको वचन तपाईँहरूको बिचमा ल्याउन गइराखेको छु। र तपाईँले म सँगसँगै यूहन्नाको 6 अध्याय तपाईँले मसँगै खोल्न सक्नुहुनेछ र म स्क्रिनमा पनि यहाँहरूसँग सेयर गरेछु। खालि कतिजना बाइबल यति साथमा ल्याउनु भएको छैन भने सायद हामीलाई सजिलो हुनेछ होला। ओके, मेरो उमा चाहिँ मैले देखिनँ यो ठुलो बनाउने चाहिँ, कोही बेला चाहिँ चेन्ज भइराख्दो रहेछ। ओके, यूहन्नाको 6 अध्याय हामी सबैलाई फ्यामिलियर खण्डबाट म तपाईँसँग बोल्दैछु र मलाई लाग्छ योभन्दा म छोटो वचन अर्को कुनै खण्डबाट लिन सक्दिनँ। त्यो कारणले गर्दा चाहिँ म तपाईँहरूको बिचमा यो खण्डबाट कतिजना जवानहरू हुनुहुन्छ तपाईँलाई हौसला होस् भनेर, र यो सायद कन्टिन्यू यो जुमको सेवा भएमा मलाई तपाईँले अर्को टाइम दिनुभयो भने म तपाईँसँग विशेष प्रकारले अनि लामो समय बोल्ने नै छु। तर आज मेरो समयको कारणले गर्दा चाहिँ म एकदम छोटो बोल्ने चाहिँ मलाई थाहा भएन, दुईवटा प्रोग्राम एकसाथ जुझेको कारणले गर्दा चाहिँ। ओके, म यहाँ सबैजनाको लागि पढ्नेछु। यी कुरापछि येशू गालिल अर्थात् तिबेरियस समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो, किनभने उहाँले रोगीहरूलाई गर्नुभएका चिन्हहरू तिनीले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो र यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिक थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, तिनीलाई खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो, किनभने उहाँले जे गर्न लाग्नु भएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीको सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमन पत्रुसका भाइ आन्द्रियसले भने, यहाँ एकजना ठिटो छ जससँग जौका 5 रोटी र 2 माछाहरू छन्, र यति धेरैका निम्ति यतिले के पुग्ला र? येशूले भन्नुभयो, मानिसलाई बस्न लाओ। त्यहाँ धेरै घाँस भएको चौर थियो। तब प्राय 5000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनु भयो। त्यसै गरी माछा पनि बाँडिदिनु भयो। तिनीले चाहे जति खाए अनि तिनीहरूले भरपेट खाएर उहाँले आफ्नो चेलालाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुला र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाली भयो। हामी सबैले भन्नेछौँ आमेन। आजको यो खण्ड चाहिँ 4वटै सुसमाचारमा लेखिएको छ। तपाईँले यो 4वटा सुसमाचारको पुस्तकमा हेर्नुभयो भने आजको खण्ड चाहिँ 4वटा लेखकले चाहिँ यो घटनालाई चाहिँ लेखेका छन्। र आजको यो घटना भइरहेको ठाउँ चाहिँ तिबेरियस, जसलाई हामी गालिलको समुद्र पनि भन्छौँ, जसको पारिपट्टि बेत्सेदा भन्ने गाउँमा भएको घटना छ। ओके, तपाईँले यदि म्यापमा हेर्नुभयो भने चाहिँ बेत्सेदा चाहिँ तपाईँले गाउँ चाहिँ उत्तर पूर्वतिर तपाईँले पाउनुहुन्छ। यदि तपाईँ इजरायल जानुभएको छ भने, मैले पनि इजरायल जाने मौका पाएँ, जहाँ यीशु ख्रिस्टले यो रोटी बाट जुन प्रभु यीशु ख्रिस्टले रोटी र माछाबाट भिडलाई खुवाउनु भएको थियो, त्यसको नजिक जाने मौका पाएँ। र त्यसको नजिकै चाहिँ एउटा ठुलो होटल पनि छ, जुन होटलमा चाहिँ प्राय मान्छेहरू गएर चाहिँ सबै जसले चाहिँ तपाईँ इजरायल घुम्न जानुहुन्छ त्यहाँ गएर चाहिँ त्यो हामी सबैजना पिटर फिस भन्छौँ होइन, अनि त्यो पिटर फिस चाहिँ सबैले खाने चलन रहेछ। अनि इजरायल घुम्न जानेहरूले चाहिँ त्यो सबै तपाईँ टुरिस्ट भएर जानुभयो भने पनि तपाईँलाई इजरायल सबै घुमाएर अन्तिममा चाहिँ त्यो तिबेरियस झिलको उत्तरपट्टि भएको ठाउँमा गएर चाहिँ त्यहाँ एउटा ठुलो होटल छ। त्यो होटलमा चाहिँ त्यहाँको समुद्री माछा चाहिँ जहिले पनि खुवाउने गर्दो रहेछ। अनि हाम्रो टिमले पनि मलाई त्यहाँ लानुभयो र प्रभु यीशु ख्रिस्टले त्यो समयमा जुन डुङ्गामा चढेर उहाँले शिक्षा दिनुभयो र जुन ठाउँबाट उहाँले माछाहरू पक्र्नुभयो त्यो ठाउँमा गएर चाहिँ पिटर फिस भन्छ जहिले पनि। तपाईँले देख्नुभयो भने खासै त्यो माछा चाहिँ नेपालमा पनि पाउँछ। अस्ति मैले पोखराबाट पनि लिएर आएँ, पोखराको त्यो तालमा पनि रहेछ, फेवामा पनि।
हामी चाहिँ खास त्यसलाई चाहिँ तेलापिया भन्छौँ फिलिपिनोहरूले, अङ्ग्रेजी शब्द जस्तो लाग्यो मलाई। तर हामी नेपालीहरूले चाहिँ अहिलेसम्म चाहिँ त्यो जिजस फिल्ममा चाहिँ पत्रुसले पकड्छ नि त्यो डुङ्गाबाट, त्यसले त धेरै चाहिँ पिटर फिस भनेपछि चाहिँ बुझ्दो रहेछ। अनि इजरायल जानेहरूले चाहिँ त्यो प्रायःले खाने गर्छन्। त्यो चाहिँ उत्तरीतिर पर्ने एउटा भाग छ, तिबिरियसको पारिपट्टि बेत्सेदा भन्ने ठाउँमा भएको यो घटनालाई हामी देख्दछौँ। ओके, अब हाम्रो बाइबलमा चाहिँ 5000 पुरुषहरू भनेर लेखेको छ। अब त्यसमा केटाकेटी र स्त्रीहरूको गणना छैन, त्यसले गर्दा चाहिँ सायद मेरो विचारमा 7,000 देखि 7,000 भन्दा माथि हुनुपर्छ भन्ने हो। कतिले 12,000 पनि थियो भन्ने गरेका छन्, तर यकिन छैन। तर बाइबलले यसो भन्छ 5,000 चाहिँ पुरुषहरू मात्र भनेको कारणले अहिले म तपाईँलाई त्यति नै बताउन चाहन्छु। मैले आज तपाईँहरूको बिचमा 3 जना व्यक्तिहरूको बारेमा तपाईँसँग यो खण्डबाट कुरा गर्न गइरहेको छु। ती 3 जना व्यक्तित्वहरू र तिनीले दिएका फरक प्रतिक्रियाको बारेमा चाहिँ म तपाईँहरूसँग यो साँझ केही कुरा राख्न गइरहेको छु। पहिलो व्यक्ति चाहिँ आजको यस घटनामा यसले 5,000 मानिसहरूलाई खुवाउनु भएको यो घटना, अघि मैले भने 4वटै सुसमाचारमा छ, तर 4वटै सुसमाचारले अलिक फरक प्रकारले वर्णन गरेका छन्। तर मलाई सबैभन्दा मनपर्ने खण्ड चाहिँ यूहन्ना छ। यूहन्नाले जुन प्रकारले लेखेका छन् अनि त्यसको ग्रिकमा जुन प्रकारले शब्दहरू प्रयोग गरेको छ, त्यसको स्ट्रक्चर र त्यसको लेखनको शैलीलाई हेरेको कारणले, जेन्द्रा भन्छु, साहित्य विधाको अलिकति लेखन शैली फरक भएको कारणले मलाई चाहिँ यूहन्नाले लेखेको चाहिँ बढी व्याख्यात्मक भएको कारणले गर्दा चाहिँ मैले आज यस खण्डबाट लिएको छु। तपाईँले आफ्नो बाइबल पनि हेर्दै गर्नु सक्नुहुनेछ, त्यसलाई हामी हेर्नेछौँ। यो खण्डबाट 3 जना व्यक्तित्वहरू र ती 3 जना व्यक्तिले दिएका भिन्न प्रतिक्रियाहरू आज हामी हेर्न गइरहेका छौँ। अनि पहिलो व्यक्ति चाहिँ आजको यस खण्डमा चाहिँ हामी फिलिपलाई देख्दछौँ। हामी सबैलाई थाहा छ, भोलिपल्ट 43 हेर्नुभयो भने चाहिँ तपाईँले त्यही यूहन्नाकै 1 अध्यायको 43 र 44 पद तपाईँले पढ्नुभयो भने चाहिँ फिलिपको बारेमा लेखिएको छ। आउनुहोस् त, यसरी लेखेको छ त्यही यूहन्नाको 1 अध्यायको 43 र 44मा, भोलिपल्ट उहाँले गालिलमा जाने निर्णय निश्चय गर्नुभयो र फिलिपलाई भेट्टाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। आन्द्रियस र पत्रुस जस्तै फिलिप पनि बेत्सेदा सहरका नै थिए। ओके, तपाईँले आज यो खण्डमा बुझ्नुपर्ने कुरा चाहिँ, मैले किन अगाडिको कन्टेक्स्ट पढ्दैछु भन्दाखेरि चाहिँ, किन प्रभु यीशु ख्रीष्टले आज फिलिपलाई त्यो भिडलाई खुवाउने कुराको निम्ति फिलिपलाई उहाँले आग्रह गर्नुभयो भन्ने कुराको एउटा कारण छ। त्यो कारण चाहिँ के भन्दा चाहिँ, फिलिप चाहिँ यही बेत्सेदा सहरबाट आएका थिए, जुन गाउँमा अहिले यीशु ख्रीष्ट हुनुहुन्छ। अनि त्यो ठाउँमा नै हुर्केको व्यक्ति फिलिप भएको कारणले गर्दाखेरि पनि पहिलो कारण चाहिँ यीशु ख्रीष्टले फिलिपलाई त्यो भिडलाई खुवाउनको निम्ति येशूले फिलिपलाई आग्रह गर्नुहुन्छ। यसको आजको खण्ड यूहन्नामा चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ फिलिपलाई आग्रह गर्नुभएको छ। ओके, तपाईँले 5 पदमा हेर्नुहोस् त, येशूले चारैतिर हेर्दा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको निम्ति हामीले कहाँबाट रोटी किन्ने? ओके, 12 चेलाहरूमध्ये येशू ख्रीष्टले किन अरू चेलालाई सोध्नु भएन त? तपाईँहरू मेरो क्वेसन चाहिँ त्यो हो। त्यहाँ अरू पनि त चेला छन् होइन, किन येशू ख्रीष्टले चाहिँ यूहन्नालाई सोध्नु भएन, जो येशू ख्रीष्टको नजिकको चेला पनि थिए? याकुबलाई किन उहाँले भन्नु भएन, तर उहाँले किन फिलिपलाई सोध्नुभयो? किनकि यूहन्नाको 1 अध्यायले भन्छ, फिलिप चाहिँ त्यही बेत्सेदा सहरमा जन्मिएर हुर्केर त्यही सहरबाट येशू ख्रीष्टलाई पछ्याएका थिए। यसकारण पनि येशू ख्रीष्टले यो साँझ फिलिपलाई भन्नुहुँदैछ, यो भिडलाई खुवाउनको रोटी हामीले कहाँबाट किन्ने? प्रियहरू, यदि कहिले पनि नगएको ठाउँमा तपाईँलाई कुनै मानिसले रोटीको लागि त खानेकुराको बन्दोबस्त गर्न भन्यो भने सायद तपाईँको लागि गाह्रो हुन्छ। यदि तपाईँले म अब एउटा पूर्वबाट आएको कारणले गर्दाखेरि चाहिँ दमकमा तपाईँले यदि कुनै कार्यक्रम गर्नुभयो, मानिसहरू आयो भने चाहिँ कहाँ खानेकुरा पाउँछ, के छ, सबै मलाई थाहा छ। तर तपाईँले मलाई गएर सुदूरपश्चिममा गएर तपाईँले मलाई महेन्द्रनगरको कुनै पनि एउटा गाउँमा गएर तपाईँले मलाई त्यहाँ गएर खानेकुरा 5,000 मानिसको लागि खोज्नुहोस् भन्यो भने म गर्नु सक्दिनँ, किन त्यो मेरो गाउँ, म त्यहाँको ठाउँसँग परिचित छैन। येशूले फिलिपलाई सोध्नुहुन्छ किनकि फिलिप त्यही सहर त्यही गाउँबाट जन्मेका, हुर्केर त्यही बढेर आएका थिए। यसकारण पनि तपाईँले याद गर्नुभयो भने येशूले फिलिपलाई यो आग्रह गर्नुहुन्छ, तिमीहरूले नै तिनीहरूलाई खुवाउनु पर्छ। ओके,
फिलिपको रेस्पोन्स चाहिँ के छ? आज फिलिपको प्रतिक्रिया, आज हामी 3 जना व्यक्तित्वहरू र तिनका प्रतिक्रियालाई हामी हेर्नेछौँ। फिलिपको रेस्पोन्स चाहिँ हामी हेर्नेछौँ 7 पदमा। फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीको सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। मर्कुसमा हेर्नुभयो भने चाहिँ मर्कुस 6:37 यसो भन्दछ, तर तिनीहरूले उहाँलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खाना दिने र? फिलिपले चाहिँ यसोलाई के भनेको छ, यदि हामीले 200 दिनार बराबरको यदि हामीले खर्च गर्यो भने पनि त्यत्रो मानिसलाई पुग्दैन। गणितीय हिसाब गर्ने भने चाहिँ धेरैजना विद्वानले के भन्छ, 200 दिनार भनेको चाहिँ एकजना व्यक्तिको 8 महिनाको ज्याला। 8 महिनाको ज्याला भनेको 8 महिनाको तलब बराबरको पैसा 200 दिनार चाहिँ त्यो बेलाको कुरा गर्दैछ। यदि त्यति पैसा हामीले खर्च गर्यो भने पनि यो मानिसहरूलाई पुग्दैन भनिकन फिलिपले भन्दछ। तर मर्कुसमा चाहिँ 6:37 भन्दछ, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खाना दिने र? त्यत्रो पैसा खर्च गर्ने र? त्यो खर्च गर्यो भने पनि यिनीहरूलाई पुग्ने छैन। फिलिपले यसो भन्न सक्थ्यो, तपाईँले पानीलाई दाखमधमा परिवर्तन गर्नुभयो, तपाईँले 38 वर्षको कुजो मानिसलाई निको पार्नुभयो, तपाईँले मरेकालाई जीवित बनाउनु भयो, दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो, अनि लङ्गडालाई तपाईँले हिँड्न सक्ने बनाउनु भयो। 18 वर्षदेखि दुष्टात्मा लागेको मानिसलाई पनि तपाईँले निको पार्नुभयो, कुप्रो परेको त्यो आमालाई निको पार्नुभयो, तपाईँले अद्भुत कामहरू गर्नुभयो, लाजसलाई मरेकोबाट तपाईँले जीवित बनाउनु भयो, अरू थुप्रै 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 आश्चर्य कर्महरू तपाईँले गर्नुभयो। प्रभु, यो पनि तपाईँले गर्न सक्नुहुन्छ। म विश्वास गर्छु तपाईँले गर्न सक्नुहुन्छ। सायद फिलिपले त्यसो भन्नुपर्ने थियो, तर फिलिपले चाहिँ म्याथमेटिकल्ली चाहिँ गणितीय हिसाबले उसले मनमा सोच्दछ 8 महिनाको ज्याला बराबरको, 2 महिना 200 दिनारी भनेको चाहिँ 8 महिना बराबरको ज्याला खर्च गर्यो भने पनि पुग्दैन। ओके, फिलिपले यहाँ हामी के देख्छौँ भन्दा चाहिँ फिलिपले चाहिँ येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ, उहाँ महान परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने उनले विश्वास गर्न सकेनन्। अर्को प्रकारले यदि तपाईँले मर्कुसको 6:36 पदमा हेर्नुभयो भने चाहिँ फिलिपले यसो भनेका छन्, मानिसहरूलाई बिदा दिनुहोस्, तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्नो निम्ति खानेकुरा आफै किनुन्। यसको अर्थ यही नै हो, फिलिपले ती मानिसहरूलाई सहायता गर्न चाहँदैनन् र उनीको सेवामा सहभागी हुन चाहँदैनन्। र ख्रिस्टले जुन महान काम र जुन आश्चर्यपूर्ण काम गर्न लाग्नु भएको छ, फिलिप त्यो कुरामा सहभागी हुन चाहँदैनन्। उनको कुनै पनि इन्ट्रेस्ट छैन, त्यो मानिसहरूप्रति, त्यो भिडप्रति फिलिपलाई कुनै पनि चासो छैन भन्ने कुरा चाहिँ हामी देख्दछौँ। यद्यपि फिलिप त्यही सहरबाट छन्, उनलाई थाहा थियो त्यो गाउँमा कहाँ रोटी पाउँछ, यत्रो मानिसलाई कहाँ खानेकुरा तयार गर्न सकिन्छ, त्यो सबै कुराहरू चाहिँ फिलिपलाई थाहा थियो। यसकारण त उनले हिसाब गरिहाल्यो, त्यत्रो भिड मान्छेलाई देखेपछि चाहिँ 200 दिनार पैसा खर्च गर्यो भने पनि पुग्दैन, अथवा 8 महिना बराबरको ज्याला बराबरको यदि हामीले पैसा खर्च गर्यो भने पुग्दैन। फिलिपको म्याथमेटिकल उसको जुन प्रकारले गणितीय हिसाब छ त्यो चाहिँ एकदम एकुरेट छ। तर फिलिपले बुझ्न नसकेको कुरा चाहिँ यही हो कि परमेश्वरले त्यति महान कामहरू गर्नुभयो, दाखमधलाई उहाँले परिवर्तन गर्नुभयो भने 38 वर्ष कुजो मानिसले यसले निको पार्नु, दर्जनौं आश्चर्य कर्महरू यीशुले गर्नुभएको छ। त्यो परमेश्वरले पक्कै पनि यो भिडलाई खुवाउन सक्नुहुन्थ्यो। त्यो कुरा चाहिँ फिलिपले विश्वास गर्न सकेन। यसकारण सकभर फिलिपले चाहिँ त्यो महान र आश्चर्य काम हुनबाट फिलिप चाहिँ वञ्चित हुन चाहन्छ, त्यो कुरामा सहभागी हुन चाहँदैन। यसकारण मर्कुसमा चाहिँ यसरी लेखेको छ, यी मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्नो निम्ति आफै खानेकुरा किनुन्। त्यस पछाडि हामी आन्द्रियसलाई देख्दछौँ। आउनुहोस् हामी आन्द्रियसको बारेमा हेर्नेछौँ। तपाईँले यूहन्नाकै अघिको खण्ड तपाईँले 1 अध्यायमा जान्नुभयो भने चाहिँ आन्द्रियस को थिए त भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। 40 पद र 41 पद म पढ्दैछु यूहन्नाकै अघिल्लो खण्डबाट। यूहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने ती 2 जना मध्ये एकजना सिमोन पत्रुसको भाइ आन्द्रियस थिए। अनि तिनले पहिले आफ्नो भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई जसको अर्थ ख्रिस्टलाई भेटाएका छौँ। तपाईँले याद गर्नुभयो भने चाहिँ आन्द्रियस चाहिँ जुन व्यक्ति चाहिँ एकदम राम्रो प्रचारक रूपमा हामी आन्द्रियसलाई देख्दछौँ।
जस्तै सिमोनलाई भेट्टाएर भनेका थिए हामीले मसीहलाई भेट्टाएका छौँ अथवा मसीहको अर्थ ख्रिस्टलाई हामीले भेट्टाएका छौँ। तपाईँलाई थाहा छ कि छैन, त्यही आन्द्रियसले सिमोनलाई चाहिँ प्रभुमा डोराएका थिए। त्यही आन्द्रियस जसले चाहिँ सिमोनलाई प्रभुमा डोराएका थिए। तपाईँले 8 पदमा हेर्नुहुन्छ, उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसको भाइ आन्द्रियसले भने 9 पदमा, यहाँ एकजना छिटो छ जससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले के पुग्ला र। ओके, तपाईँले याद गर्नुभयो आन्द्रियसको बारेमा। आन्द्रियसले त्यो भिडमा गएर कोसँग खानेकुरा छ भन्ने कुरा उनले पत्ता लगाए है। आन्द्रियस पनि बेस्यताकै मानिस भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आन्द्रियसलाई सायद प्रभु यीशु ख्रिस्टले आन्द्रियससँग त्यो सहायताको निम्ति कुरा गर्नुहुन्छ भने आन्द्रियसले भिडमा गएर चाहिँ मानिसको बीचबाट एउटा छिटोलाई भेटाउँछ र उसले चाहिँ त्यो रोटीलाई चाहिँ लिएर आउँछ, रोटी र माछालाई चाहिँ लिएर आउँदछ। आन्द्रियसको त्यो एग्रेसिभनेस, आन्द्रियसको त्यो प्रकारको इनिसिएटिभलाई हामी देख्दछौँ होइन। उनी भिडमा गएर मानिसको बीचबाट त्यो रोटी र त्यो माछालाई खोजेर ल्याउन सक्ने उनी एउटा राम्रो प्रचारक पनि थिए, जसले आफ्नै भाइ पत्रुसलाई पनि, सिमोन पत्रुसलाई पनि प्रभुमा डोराएका थिए। एकदम राम्रो। उनले यहाँ के भन्दैछन् 1:40-41 मैले मसीहलाई हामीले भेट्टाएका छौँ र आफ्नो दाइ पत्रुसलाई पनि लिएर उनले प्रभु यीशु ख्रिस्ट कहाँ ल्याएका थिए। कत्रो ठुलो उनको विश्वास होइन, आन्द्रियसको एउटा गहिरो विश्वास पनि हामी देख्दछौँ। तर आजको खण्डमा हेऱ्यो भने चाहिँ 8 र 9 पद हेर्दाखेरि चाहिँ आन्द्रियसले त्यो रोटी र त्यो माछालाई चाहिँ भेटाए, तर उनको क्वेसन चाहिँ यो छ, त्यसलाई चाहिँ हामी रिटोरिकल क्वेसन भन्छौँ। आन्द्रियसले येशूलाई सोध्दछ, तर यति धेरैको निम्ति यतिले के पुग्ला र। ओके, तपाईँले याद गर्नुभयो भने चाहिँ फिलिपले पनि येशू ख्रिस्टलाई प्रश्न गरेका थिए है। के भनेका थिए त, के यी 200 दिनारको रोटी किनेर यिनीलाई खाना दिने? अनि आन्द्रियसले भन्दछ, के यो रोटीले यति धेरैलाई पुग्न सक्छ र? यी दुवैजनालाई हामी चाहिँ एउटा असल विश्वासीको रूपमा, एउटा प्रभुलाई प्रेम गर्ने व्यक्तिको रूपमा देख्दछौँ। यिनीहरूले येशू ख्रिस्टको महान आश्चर्य कर्महरू पनि यिनीहरूले देखे, तर यिनीहरूले परमेश्वरले महान काम गर्नुहुन्छ भन्ने कुरामा अझै पनि विश्वास गर्न सकिरहेका छैनन्। यसकारण यी दुवैजनाले, फिलिप र आन्द्रियस, दुवैजनाले प्रभु यीशु ख्रिस्टलाई प्रश्न सोध्दछन्। अनि यो प्रश्नहरूभित्र चाहिँ उनीहरूको अविश्वास प्रकट भएको छ। यो प्रश्नभित्र उनीहरूको अविश्वास प्रकट गरिएको छ। तर अहिले हामीहरू चाहिँ तेस्रो रेस्पोन्सको, तेस्रो व्यक्ति र उनको प्रतिक्रियालाई अहिले हामीहरू हेर्न गइराखेका छौँ। फिलिप पनि बेसेदा सहरकै थिए, उनी असल व्यक्ति थिए, प्रभु यीशु ख्रिस्टलाई पछ्याएको असल उहाँको चेला, बेसेदाबाट आएको। प्रभु यीशु ख्रिस्टले सहायताको निम्ति त्यो भिडलाई खुवाउनुको निम्ति अनुरोध गर्नुहुन्छ, तर उसले त्यहाँबाट निस्कने बहाना गर्छ। यत्रो भिडलाई हामीले 200 दिनार खर्च गर्यो भने पनि के पुग्ला र। आन्द्रियसले भिडबाट रोटी लिएर र माछा लिएर आउँछ, तर उसले भन्छ कि प्रभु यतिले के पुग्ला र। यी दुवैजनालाई हामीले के देख्छौँ भन्दा चाहिँ एकदम राम्रो विश्वासी, राम्रो प्रभुलाई पछ्याउने चेला, तर पनि तिनीहरूको मनभित्र स्टिल शङ्का छ। परमेश्वरले महान काम गर्नुहुन्छ भन्ने विषयमा तिनीहरू शङ्का गर्दछ। तिनीहरूको रेस्पोन्स चाहिँ प्रभु यीशु ख्रिस्टले जुन कुराको निम्ति आज्ञा गर्नुहुन्छ त्यो आज्ञाबाट यिनीहरू चाहिँ तर्केर जाने त्यो मार्गहरू, बाटोहरू खोज्दछन्। तर अहिले हामी तेस्रो व्यक्तिको रूपमा हामी देख्दछौँ, जुन व्यक्तिको कुनै पनि ठाउँ ठेगाना, उसको पृष्ठभूमिको बारेमा वर्णन गरिएको छैन। फिलिपको बारेमा, आन्द्रियसको बारेमा, उनीको जन्मेको हुर्केको ठाउँको बारेमा हामी अहिले देख्दछौँ। उनीको परिवार, उनीको आफन्त दाजुभाइको बारेमा पनि हामीले देख्यौँ। जसरी आन्द्रियस चाहिँ सिमोनको भाइ थियो होइन, सिमोन पत्रुसको भाइ, अनि उनीहरू चाहिँ बेसेदाबाटै आएका मानिसहरू थिए। उनीको केही न केही परिचयहरू दिएको छ। तर हामी तेस्रो व्यक्तिलाई अहिले हेर्दैछौँ जसको कुनै पनि परिचय छैन, जो कहाँबाट आएका थिए वर्णन गरिएको छैन, जसको नाउँ पनि बाइबलमा लेखिएको छैन, जो कहाँबाट आएका थिए कुनै त्यसको ठाउँ पनि छैन। तर आज हामी त्यो व्यक्तिलाई चिन्नको लागि चाहिँ हामी विशेष गरी चाहिँ उनले ल्याएका ती खानेकुराहरूबाट, उनको भोजनबाट हामी त्यो व्यक्तिलाई चिन्नेछौँ। अनि त्यो व्यक्तिलाई चाहिँ बाइबलमा ठिटो भनेर लेखेको रहेछ, अङ्ग्रेजीमा चाहिँ लिटल वान, द
द लो वान, द लोवर सोसल स्ट्यान्डर्ड भएको र सर्भेन्ट क्लास पनि भनेको छ, नो अथोरिटिज। कति ठाउँमा चाहिँ बाइबलमा चाहिँ त्यो ठिटोलाई चाहिँ कुनै पनि अधिकार नभएको, कुनै पनि सामाजिक कुनै पनि उसको मूल्य र मान्यता नभएको भनेर पनि अनुवाद गरिएको रहेछ ग्रिकको अनुवाद हेर्दाखेरि चाहिँ। अथवा सानो केटा अथवा लो वान भनेको चाहिँ एकदम तल्लो दर्जाको मान्छे होइन, समाजमा कुनै पनि त्यसको स्तर नभएको, कसैले पनि नचिन्ने, कसैले पनि आदर नगर्ने एउटा अधिकारविहीन व्यक्ति। त्यो बेला तपाईँलाई थाहा छ, अघि हामीले हेऱ्यौँ कि 5000 पुरुषहरू मात्रै भनेको छ, किन इजरायलमा जब गणना गरिन्थ्यो स्त्री र नानीहरूलाई गणना गरिँदैन थियो। यसकारण तिनीहरूको कुनै पनि अथोरिटी थिएन, कुनै पनि समाजमा कुनै पनि तिनीहरूको मूल्य र मान्यता थिएन। त्यो कारणले गर्दा चाहिँ सबै बाइबलमा हेऱ्यो भने चाहिँ चारवटै सुसमाचारमा चाहिँ प्राय शब्द चलाइएको शब्द ठिटो भन्ने शब्द नै चलाइएको छ, त्यो सानो ठिटो। अघि मैले भने यो ठिटोको नाउँ पनि छैन, यो ठिटोको कुनै गाउँ पनि छैन, केही पनि उल्लेख गरिएको छैन। तर हामी यो केटा चाहिँ कस्तो थियो भन्ने कुरा चाहिँ उसको साथमा भएको खानेकुराबाट हामी पत्ता लगाउनेछौँ। ओके, बाइबलमा यसरी लेखेको छ, यूहन्नाले मात्रै लेखेको छ। अरू सुसमाचारमा तपाईँले हेर्नुभयो भने चाहिँ 5 रोटी र 2 माछा भनेर लेखेको छ, तर यूहन्नाले मात्रै यसलाई स्पष्ट लेखेको छ, त्यो रोटी चाहिँ जौको रोटी भनेर लेखेको छ। अरू सुसमाचारमा चाहिँ जौ भन्ने शब्द छैन। तपाईँले इजरायलको इतिहास हेऱ्यो भने चाहिँ गहुँ र जौको कटनी अलिकति फरक समयमा हुन्छ। मार्च अप्रिल महिनामा चाहिँ जौको कटनी हुन्छ, जौ चाहिँ अगाडि कटनी हुन्छ, अनि त्यस पछाडि गहुँको कटनी चाहिँ अलमोस्ट मेको लास्टतिर त जुन महिनामा कटनी गर्ने गरिन्छ। ओके, अब तपाईँले याद गर्नुभयो यो केटासँग भएको रोटी चाहिँ जुन छ यूहन्नाले मात्रै लेखेका छन्, त्यो चाहिँ जौको रोटी। अङ्ग्रेजीमा चाहिँ बार्ली लोप्स भनेको छ, जौको रोटी। तपाईँले याद गर्नुहुन्छ इजरायलको सन्दर्भमा चाहिँ जौ चाहिँ विशेष गरी गरिबहरू र गाईबस्तुको निम्ति दिने भोजनको रूपमा हामी जौलाई देख्दछौँ। इजरायलीहरूले चाहिँ जौको कटनी गर्दथे, तर त्यो जौ चाहिँ विशेष गरी चाहिँ गरिबहरूको लागि खाने रोटीको रूपमा हामी देख्दछौँ। अर्को चाहिँ जौको रोटी, जौ चाहिँ विशेष गरी चाहिँ गाईबस्तुको लागि, आफ्नो गधाहरू उटहरूको लागि मानिसले चाहिँ त्यो जौलाई चाहिँ रोप्ने गर्दथे। नेपालमा मेरो विचारमा हाम्रो नेपाली चलन, हामी नेपालमा पनि धेरै गहुँ रोप्छौँ, जौ चाहिँ त्यति हामी रोप्दैनौँ। नेपालमा चाहिँ जौहरू चाहिँ मेरो विचारमा मार्च अप्रिलतिर नै कट्ने हुन्छ गहुँहरू चाहिँ। तर इजरायलको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ इजरायलमा चाहिँ अघिल्लो फसल चाहिँ जौको फसल छ, त्यसपछि पछिल्लो फसल चाहिँ तपाईँले हेर्नुहुन्छ चाहिँ गहुँको फसल छ। गहुँहरूको रोटीहरू चाहिँ, गहुँबाट बनेका खाद्यहरू चाहिँ प्रायः चाहिँ धनी वर्गहरूले खाने गर्दथे, अनि यो जौको रोटी चाहिँ जुन छ यो चाहिँ गरिबले खाने। ओके, मैले तपाईँलाई के कुरा जोड्न गइरहेको छु भन्दाखेरि चाहिँ त्यो बार्ली लोप्स, त्यो जौको रोटी चाहिँ जुन यूहन्नाले वर्णन गरेका छन्, त्यो रोटी चाहिँ गरिबहरूको निम्ति दिने रोटी थियो। यो कुराबाट हामीलाई यकिन हुन्छ यो केटा चाहिँ एकदम साधारण परिवारबाट आएको, एउटा गरिब परिवारबाट आएको केटा थियो भन्ने कुरा हामीलाई थाहा हुन्छ। यो केटाको कुनै स्टाटस छैन, त्यो केटाको कुनै पनि समाजमा कुनै पनि मूल्य मान्यता छैन, अथोरिटी छैन, समाजमा उसलाई कुनै पनि गणना पनि छैन, र ऊ गाउँको एउटा छिटो जसले खानको निम्ति उसको आमा बुवाले दिएको, बाटोमा खानलाई दिएको जौका रोटीहरू छन्, जुन चाहिँ एउटा गरिबहरूको निम्ति, जो चाहिँ एउटा पशु पक्षीको निम्ति राखिने अथवा तयार गरिने जौका रोटीहरू थिए। ओके, त्यस पछाडि चाहिँ यो केटाको हातमा भएको अर्को खानेकुरा त्यो चाहिँ हो माछा छ। ओके, तपाईँ र मेरो बाइबलमा चाहिँ ओके यसरी लेखेको छ। ओके, 2 माछा छ, नेपालीमा चाहिँ माछा भनेको छ। ओके, ओके, यूहन्नाले जब यो कुरा लेख्दछ यसलाई चाहिँ स्पष्टसँग लेखेको छ यो माछा चाहिँ कस्तो छ। नेपालीमा चाहिँ माछा भनेर लेखेको छ होइन। अब म तपाईँलाई बताउन गइरहेको कुरा चाहिँ के छ भने चाहिँ त्यो माछा चाहिँ कस्तो माछा थियो त। तपाईँको नेपाली बाइबल पढ्यो भने थाहा हुँदैन, तर तपाईँले ग्रिक बाइबल पढ्यो भने चाहिँ त्यो माछा चाहिँ ग्रिकमा चाहिँ उप्सरियो भन्ने माछा छ। उप्सरियोन भनेको चाहिँ मसिनो माछा भनेको, भुरा माछा भनेको, लिटल फिस है, सासाना माछाहरू। तपाईँले जब यूहन्ना 21 अध्यायमा पढ्नुहुन्छ, यूहन्ना 21 अध्यायमा तपाईँलाई थाहा छ येशू ख्रीष्टको पुनरुत्थानपछि येशू ख्रीष्ट फेरि गालीलको समुद्रमा आउनुहुन्छ, अनि प्रभु येशू ख्रीष्टले फेरि डुङ्गा
पत्रुसहरू पनि फेरि फर्केर त्यही गालिलको झिलमा पुगेका छन्। अनि येशूले भन्नुहुन्छ गहिरोमा डुङ्गा लैजाऊ। अनि येशू ख्रीष्टले फेरि जाल हान्न भन्नुहुन्छ। त्यहाँ लेखेको 153वटा ठुला ठुला माछाहरू परे भनेको छ। अनि त्यो माछाको बारेमा चाहिँ बाइबलमा हेऱ्यौँ चाहिँ इक्तुस माछा भनेर लेखेको छ। इक्तुस माछा भनेको चाहिँ ठुलो माछाहरू भनेको, ग्रिकमा चाहिँ त्यो चाहिँ स्पष्ट लेखेको छ। यूहन्ना 21 अध्यायमा भएको त्यो 153वटा माछा जुन छ त्यो चाहिँ ठुला माछाहरू, ग्रिकमा चाहिँ इक्तुस। तर यो केटाले बोकेको माछा चाहिँ इक्तुस होइन, उप्सारियोन भनेको छ। उपसारियोनको अर्थ चाहिँ मसिना भुरा माछाहरू। तपाईँले अब गालिलको तालमा गएको कारणले गर्दा चाहिँ तपाईँले याद गर्नुहुन्छ जब जलहारीले माछा मार्को निम्ति माछा मार्नको लागि जाल हान्छ, तपाईँले जाल हान्नु भएको छ। म पनि गाउँमा सानोमा चाहिँ जाल हान्थ्यौँ। अनि प्रायः जलहारीले चाहिँ ठुल्ठुला माछाहरू चाहिँ हाम्रो चाहिँ त्यो के अरे त्यो तपाईँले याद गर्नुभयो चाहिँ जलहारीले बोक्ने, तपाईँले के भन्छ त्यसलाई मलाई पनि थाहा भएन ट्याक्कै चाहिँ। ओके, हामी चाहिँ हाम्रो थुलुङ भाषामा चाहिँ हामी भिन्नै छ। अनि ठुल्ठुलो माछाहरू चाहिँ हामीले जहिले पनि त्यो झोलामा हाल्ने गर्थ्यौँ। अनि मसिनो त्यो भुरा माछाहरू चाहिँ हुन्छ नि, त्यो भुरा माछा चाहिँ हामी त्यसै छोड्थ्यौँ। अनि जलहारीले ठुल्ठुलो जलहारीहरू पनि आउँथ्यो। हामीले रत्तो खोलामा हुर्केको कारणले चाहिँ त्यो बेला माछा पाउँथ्यो, ठुल्ठुलो बली माछाहरू भन्ने ठुल्ठुलो माछाहरू पाउँथ्यो। अनि त्यो सिद्रा पोथी माछाहरू चाहिँ जलहारीले त्यो जालबाट त्यत्तिकै टकटकाइदिन्थ्यो। अनि त्यो खोलाको किनारमा चाहिँ त्यो मसिनो भुरा माछा, पोथी माछाहरू, पैया माछा भन्थ्यौँ, त्यो माछाहरू त्यता फुत्रुक फुत्रुक उफ्रिरहेको थियो। अनि हामी चाहिँ जलहारीको पछि पछि जान्थ्यौँ। अनि त्यो मसिनो मसिनो माछा चाहिँ हामीले कलेक्सन गरेर ल्याउँथ्यौँ। अनि त्यो ठुलो माछा चाहिँ उसले लगेर बजारमा बेच्थ्यो। तर ती मसिना भुरा माछाहरू जो तपाईँको कान्छेउला भन्दा साना साना माछा हुन्छन्, ती माछाहरू, पैया माछाहरू, त्यो सित्रा माछाहरू चाहिँ त्यो खोलाको किनारमा नै त्यो जलहारीले छोड्थ्यो। अनि हामी गएर त्यो जलहारीले छोडेको माछाहरू ल्याउने गर्थ्यौँ। ओके, जुन केटासँग भएको जुन अहिले माछा छ, त्यो माछा चाहिँ त्यो उपसारियोन माछा होइन, त्यो ठुलो माछा होइन, इज नट अ बिग फिस। र त्यो माछा चाहिँ इक्तुस माछा, त्यो साना साना भुरा माछाहरू। ओके, आन्द्रियसले खोजेर त्यो आन्द्रियसले त्यो माछा र रोटी खोसेर ल्याएको त होइन, सायद त्यो केटासँग गएर उसले कुरा गर्यो। र तब त्यो केटाले त्यो कसरी दिन मन्जुर गर्यो हामीलाई सम्पूर्ण वृत्तान्तहरू लेखेको छ। स्टोरीहरू चाहिँ एकदम छिटो छिटो लेखकले यूहन्नाले जब स्टोरीलाई लेखे एकदम सर्टकटमा लेखेका छन्। त्यसले गर्दा त्यो बिचमा भएको वार्तालापहरू, त्यो केटासँग भएको आन्द्रियसको कुराहरू, सम्पूर्ण कुराहरू लेखेको छैन। तर म पक्कै पनि विश्वास गर्छु आन्द्रियसले गएर 2 झापड दिएर त्यो केटाको हातबाट रोटी त्यत्रो माछाहरू तेरो साथमा भएर लुकाउँछस् भनेर 2 झापड दिएर आन्द्रियसले लिएर आएको होइन। पक्कै म विश्वास गर्छु आन्द्रियस त्यति कठोर मान्छे त होइन। तर आन्द्रियसले पक्कै पनि त्यो केटासँग अनुरोध गरेको हुनुपर्छ। र त्यो केटोले पनि ती रोटीहरू आफूसँग भएको आफ्नो आमा बुवाले बाटोमा खानलाई दिएको रोटी र ती जौका रोटीहरू र ती उपसारियोन, ती साना साना भुरा माछाहरू उसले आन्द्रियसको हातमा दिइपठाउँछ। सायद यो केटाले येशूको आश्चर्य कर्ममाथि विश्वास गरेको हुनुपर्छ। सायद यो केटाले पहिला पनि येशू ख्रीष्टलाई धेरै दिनबाट पछ्याइरहेको हुनुपर्छ। उसले येशू ख्रीष्टले गर्नुभएको ठुलो ठुलो आश्चर्य कर्महरू उसले देखेको हुनुपर्छ, जसको कारणले यो जब येशू ख्रीष्टले यो रोटी र यो माछाको जरुरी छ भन्ने कुरा जब उसले सुन्दछ, उसले आफ्नो खानेकुरा दिनको निम्ति मन्जुर हुँदछ। अनि त्यत्रो ठुलो भिडलाई यही जौका रोटीहरू जो गरिब मानिसले खाने गर्दथे, ती जौका रोटीहरूबाट बनेका ती 5 रोटी र ती उपसारियोन, ती मसिना माछा 2वटा मसिना ती माछा, भुरा माछा, त्यसले पनि हामीलाई वर्णन गर्छ यो केटा कति गरिब घरानाबाट आएको थियो। यो केटाको स्टाटसहरू पत्रुस र आन्द्रियस र फिलिपको जस्तो यो केटाको कुनै पनि ठुलो स्तर छैन। उसको स्टाटस चाहिँ त्यत्रो ठुलो छैन, एउटा सानो छिटो छ, कसैले उसलाई चिन्दैन। तर यो केटा जब येशू ख्रीष्टलाई उसको रोटी र उसको माछाको जरुरी छ भन्ने कुरा उसले थाहा पाउँछ, उसले आन्द्रियसलाई आफ्नो खानेकुराहरू दिइपठाउँदछ। किनकि उसले यो कुरा विश्वास गर्छ कि येशूले आश्चर्य काम गर्न सक्नुहुन्छ। सायद उहाँले यो रोटी र यो माछाबाट ठुलो कामहरू गर्न सक्नुहुन्छ भन्ने कुरा यदि सायद थाहा नपाएको भए यो केटाले सायद बाँड्नको लागि मन्जुर गर्न सक्ने थिएन। सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईँ र
मभित्र जीवन दिने रोटीहरू छन् जो परमेश्वरले तपाईँ र मद्वारा अरूका परमेश्वरले बाँड्न चाहनुहुन्छ। तर प्रियहरू, आन्द्रियस र फिलिप दुवै येशूसँगै हिँडेका मान्छेहरू थिए। येशूसँगै हिँडेर उहाँका महान आश्चर्य कर्म देखेका मानिसहरू थिए, तर तिनीहरूले उहाँमाथि विश्वास गर्न सकेनन्। तिनीहरूले उहाँमाथि, उहाँले गर्नुहुने महान काममाथि विश्वास गर्न सकेनन्। यसकारण मर्कुस 6:36 पदमा फिलिपले उहाँलाई भनेका थिए, यी मानिसहरूलाई बिदा दिनुहोस्, तिनीहरूले वरिपरि बस्तीहरूमा गाउँहरूमा गएर आफ्नो निम्ति आफै खानेकुरा तिनीहरूले खोज्न सकुन्। प्रियहरू, तपाईँ र मेरो रेस्पोन्स चाहिँ के हुनसक्छ? तपाईँ र मेरो प्रतिक्रिया चाहिँ के हुनसक्छ? आज मैले जब यो स्टोरी पढेँ, मलाई यो केटाको जीवनले एकदम धेरै छोयो। र फिलिप, अघि मैले भने फिलिप र आन्द्रियस जस्तै उनको कुनै पनि ठुलो पद थिएन। उनी त्यत्रो ठुलो सहरबाट, तपाईँले हेर्नुभयो भने त्यहाँ बेसेदा सहरबाट भनेर लेखेको छ, होइन? ओके, उनीहरू बेसेदा सहरबाट आएका थिए। यो केटाको त्यो सहरबाटको ब्याकग्राउन्ड पनि थिएन, सायद एउटा गाउँबाट आएको साधारण केटा थियो र उसको कुनै पनि स्टाटस थिएन। एउटा गरिब केटा जससँग गाउँको रोटी पनि थिएन, तर जौको रोटी थियो, जससँग ठुला माछाहरू थिएनन्। र एउटा गरिब घराना भएको कारणले गर्दा चाहिँ उसको आमाले बाटोमा खानको निम्ति दिएको 2टा मसिना भुरा माछाहरू थिए। तर प्रभु यीशु ख्रीष्टलाई खाँचो परेको बेलामा त्यो महान कामको निम्ति, आश्चर्य कर्मको निम्ति उसले बाँड्छु गर्नलाई मन्जुर हुँदछ। प्रियहरू, तपाईँ र मेरो स्टाटस के छ मलाई पनि थाहा छैन। तपाईँ र मेरो पृष्ठभूमि, हाम्रो ब्याकग्राउन्ड के हो, परमेश्वरले त्यो कुराहरू हेर्नुहुन्न। तर परमेश्वरले हेर्नुहुने कुरा चाहिँ तपाईँ र मेरो विश्वास हो। फिलिप र आन्द्रियस येशू ख्रीष्ट सँगसँगै हिँडेको व्यक्ति र उहाँले गर्नुभएको आश्चर्य कर्म देखेर पनि विश्वास गर्न सकेनन्। होला उनीको साथी एकाडेमिक क्षेत्रको कारणले गर्दाखेरि फिलिपले चाहिँ म्याथमेटिकल्ली हिसाब पनि गरे। 200 दिनारको पैसाले पनि पुग्दैन। उसलाई सबै कुरा थाहा भयो, किनकि उनी त्यही सहरबाट आएका थिए। तर तिनीहरूले जब प्रभुले महान काम गर्नको निम्ति तिनीलाई बोलाउनुहुन्छ, तिनीहरू बहाना गर्छन्। तिनीहरू उहाँको महान काममा सहभागी हुनलाई चाहँदैनन्। बरु यो भिडलाई तपाईँ बिदा गर्नुहोस्, उनीहरूले आफै खोजेर खाउन् भनिकन तिनीहरू पन्सिन चाहन्छन्। तर यो भिडबाट हामी एउटा केटालाई देख्दछौँ जसको स्टाटस केही नभए पनि, जसको कुनै पनि समाजमा मूल्य र मान्यता नभए तापनि सायद यो केटाले येशू ख्रीष्टको महान काम देखेको हुनुपर्छ। त्यो कारणले गर्दाखेरि पनि यो केटाले येशूलाई आज पनि पछ्याएको छ। हो, 12 चेलामध्ये यो केटा छैन, ऊ प्रेरित गरिएको छैन। सायद येशूले कहिले यो केटालाई त्यो धेरै शिक्षाहरू दिनु पाउनु भएन होला। तर पनि यो केटाले विश्वास गर्छ कि येशूले यसबाट यो भिडलाई खुवाउन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो स्टाटसले केही फरक पार्दैन। तपाईँ र म कहाँबाट हो, हाम्रो पृष्ठभूमिले हामीलाई केही फरक पार्दैन। होला हामी के कस्तो खालको रोटी खान्छौँ त्यसले पनि हामीलाई फरक पार्दैन। सायद तपाईँले कहिले पिज्जा खानु भएको छैन, बर्गर खानु भएको छैन होला, ठुल्ठुलो होटलमा पाउने नाम गरेको खानेकुरा खानु भएको छैन होला, तपाईँ र हाम्रो सहरको लाइफ पनि छैन होला है। फिलिप र आन्द्रियस जस्तो बेसेदा सहर भन्ने बित्तिकै सिटी, त्यो एउटा पृष्ठभूमि छ। त्यसले गर्दाखेरि चाहिँ त्यो ब्याकग्राउन्ड पनि हाम्रो छैन होला। तर परमेश्वरले हाम्रो हृदयको विश्वासलाई हेर्नुहुन्छ। प्रियहरू, तपाईँले परमेश्वरले महान काम गर्न सक्नुहुन्छ। तब परमेश्वरले तपाईँको जीवनलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ भएको थोरै कुरालाई यदि उहाँले प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरालाई यदि तपाईँले विश्वास गर्नुभयो भने प्रियहरू, परमेश्वरले तपाईँद्वारा नै महान काम गर्नुहुन्छ। म विश्वास गर्छु तपाईँहरूमध्ये धेरैजनाको जीवनमा परमेश्वरले महान रीतिले काम गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। सायद अघि पनि हामीले गवाई सुन्दै थियौँ, तपाईँहरूमध्ये धेरैजनाको गवाई होला। तपाईँ र मलाई साधारण परिवारबाट परमेश्वरले हामीलाई बोलाउनु भयो। हाम्रो स्टाटसहरू समाजमा, सायद मण्डली इतिहासभित्र, क्रिस्चियनिटीभित्र तपाईँको त्यत्रो ठुलो परिचय पारिवारिक पृष्ठभूमि नहोला, त्यसले कुनै फरक पार्दैन। तर तपाईँसँग जे छ त्यसलाई यदि तपाईँ विश्वास गर्नुहुन्छ, परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। तपाईँभित्र परमेश्वरले जे पनि वरदानहरू दिनुभएको छ पवित्र आत्माद्वारा, तपाईँद्वारा परमेश्वरले काम गर्नुहुन्छ। म त त्यही कुरा विश्वास गर्छु। म पनि
सोलुखुम्बुको देवपुजे भन्ने गाउँबाट आएको। सायद देवपुजे भन्ने गाउँ तपाईँले कहिले पनि सुन्नु भएको थिएन होला। सायद अहिले मैले भन्दै गर्दा तपाईँले कहिले पनि सुन्नु भएको थिएन होला। एउटा साधारण गाउँबाट आएको थिएँ। अहिले पनि बिजुली पुगेको छैन, अहिले पनि बाटो पुगेको छैन। म त्यो गाउँबाट आएको, बाटोले स्टिल नछोएको त्यो गाउँबाट। तर म कल्पना पनि गर्न सक्दिनँ परमेश्वरले कसरी प्रयोग गर्नुहुन्छ। मेरो ब्याकग्राउन्ड हेर्ने भने सायद मन लाग्छ मेरो ब्याकग्राउन्ड केही पनि छैन, तर म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले दुर्बलहरूलाई नै प्रयोग गर्नुहुन्छ, कमजोरहरूलाई चलाउनुहुन्छ। यसका प्रियहरू, तपाईँहरू जस्तोसुकै भए पनि, जहाँबाट हुनु भए पनि, तपाईँ फ्यामिली ब्याकग्राउन्ड, तपाईँ कुन कास्टको हो, त्यसले कुनै फरक पार्दैन। तपाईँले इतिहासमा हेर्नुहोस्, यो केटाको विश्वास आकाश र धरती रहेसम्म, मण्डली रहेसम्म यो केटाको बारेमा हामी बाइबलमा पढिरहनेछौँ। यो केटाको विश्वासलाई हामी प्रचार गरिरहनेछौँ। तर फिलिप र आन्द्रियसलाई हेर्नुहोस्, जो येशू ख्रिस्टसँगै हिँडे, येशू ख्रिस्टको चेला थिए, तर पनि उनीहरूले क्वेसन गर्छन्, के त्यसले पुग्न सक्छ र यिनलाई बिदा दिनुहोस्। तर यो छिटो अघि सर्छ र उसले विश्वास गर्छ ख्रिस्ट येशूले यसद्वारा ठुलो काम गर्न सक्नुहुन्छ। अनि त्यस्तै पनि बाइबलमा यसरी लेखेको छ, 5 जसले प्रशस्त गरी खाए, र बाइबलमा लेखेको छ 12 डला उबारे पनि भनेर लेखेको छ। हामीले सोचेको भन्दा पनि, हामीले विश्वास गरेको भन्दा पनि महान काम परमेश्वरले तपाईँको जीवनबाट गर्नुहुनेछ। म चिन्दिनँ तपाईँलाई पर्सनल्ली, तर म यो कुरा विश्वास गर्छु, प्रियहरू, तपाईँले यदि उहाँलाई साँचोले विश्वास गर्नुहुन्छ भने तपाईँबाट भएको वरदानहरूलाई परमेश्वरले प्रयोग गरेर परमेश्वरले महान रीतिले काम गर्नुहुनेछ। परमेश्वरको दृष्टिमा हाम्रो ब्याकग्राउन्ड, हाम्रो पृष्ठभूमि कुनै महत्त्व कुरा होइन। हाम्रो ठुलो जात र सानो जातको कुराहरू होइन। हामी कहाँबाट हामी त्यसले कुनै पनि सरोकार राख्दैन। हाम्रो ब्याकग्राउन्डहरू, पावलले त के भन्छ भन्दा चाहिँ, मेरो पावलले त म फरिसीको पनि फरिसी, उनी एउटा विद्वान मान्छे थिए। मेरो ब्याकग्राउन्ड, म चाहिँ रोमी नागरिक पनि हो भन्छ, एउटा यहुदी व्यक्ति हो। तर उसले आफ्नो सम्पूर्ण ब्याकग्राउन्डको बारे यसो भन्छ, मैले ख्रिस्टको खातिर यी सबै कुरालाई मैले तुच्छ ठान्छु। यी सबै कुरा त ख्रिस्टलाई चिन्नको निम्ति बाधा मात्रै रहेछ, तर म ख्रिस्टतिर एउटा लक्ष्य बोकेर दगर्दछु। प्रियहरू, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ र नेपाली मण्डली इतिहासको लागि परमेश्वरले एउटा उद्देश्यको लागि तपाईँलाई बोलाउनु भएको छ। आज यो छिटो केटाको ब्याकग्राउन्डहरू हामी पढ्छौँ, आज प्रचार गर्दैछौँ। सायद एक दिन हामी यो केटालाई भेट्नेछौँ, सायद स्वर्गमा एक दिन यो केटासँग हामी बात गर्नेछौँ र म उनलाई भन्नेछौँ, धन्यवाद तिम्रो गवाईको लागि, तिम्रो विश्वासले मलाई प्रेरणा दिएको छ। प्रियहरू, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ र धेरैजनालाई परमेश्वरले प्रयोग गरिराख्नु भएको छ। तपाईँको मनमा म कमजोर छु, म कसरी यो कुरा गर्न सक्छु र परमेश्वरको दृष्टिमा म यो गर्न योग्य छैन, म कसरी उहाँबाट चलाइन सक्छु र भनेर तपाईँ सोच्नुहुन्छ होला। तपाईँले याद गर्नु, यर्मियाले पनि आफूलाई इन्कार गरेका थिए, मोसाले भनेका थिए, म त बोल्नु जान्दिनँ, तर परमेश्वरले तिनै व्यक्तिलाई प्रयोग गर्नुभयो। संसारमा दुर्बलहरूलाई, कमजोरहरूलाई परमेश्वर चलाउनुहुन्छ। र यो छिटोको इतिहास हामीले निरन्तर, अघि मैले भने आकाश र धरती रहेसम्म, यो मण्डली इतिहास संसारभरि रहेसम्म यो केटाको बारेमा हामी प्रचार गरि नै राख्नेछौँ, जसले विश्वासद्वारा आफ्नो रोटी र माछा दिनको निम्ति तत्पर भए, आफ्नो भोकलाई त्यागेर आफ्नो निम्ति नभरिकन सबै कुरा दिइहाले। प्रियहरू, जब हामी उहाँको निम्ति अर्पण गर्छौँ अनि परमेश्वरले पनि महान काम हामीद्वारा गर्नुहुन्छ। विलियम क्यारीले भने जस्तै, एटम ग्रेट थिङ्स फर गड अनि एक्सपेक्ट ग्रेट थिङ फ्रम गड। परमेश्वरको निम्ति महान काम गर्ने लक्ष्य राख र परमेश्वरबाट महान कुराको आशा पनि गर। परमेश्वरले यहाँ सबैजनालाई धेरै आशिष दिनुभएको होस्। गड ब्लेस यु अल।